प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डलाई संसदबाट विश्वासको मत प्राप्त गर्न मुस्किल बन्दै गइरहेको सार्वजनिक चर्चा छ सा। सत्ता गठबन्धनभित्रको आन्तरिक समीकरणमै उथल पुथलकारी अवस्था सृजना हुन थालेका समाचारहरू बाहिरिएपछि कङ्ग्रेसको सक्रियता र प्रचण्डको सत्ता बहिर्गमनबारे बहस पनि छेडिएको छ यता प्रधानमन्त्रीमा समर्थन गरेका दलहरूले के गर्लान् यो आम चासोको विषय हो एक रिपोर्ट राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीले कंग्रेस सभापति शेरबहादुर देउबासँग छलफल गरेको विषय बाहिरिएपछि सत्ता गठबन्धनमा हलचल पैदा भएको छ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई देउबाले प्रधानमन्त्रीको अफर गरेदेखि जसपा अध्यक्ष उपेन्द्र यादवले उपराष्ट्रपतिका लागि बार्गेनिङ शुरू गरेको सम्मका विषय सार्वजनिक भएपछि बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड केही निराश देखिएका छन् मुखैमा आएको सत्ता फुत्किएपछि घर नगई डेरा सरेका देउवाले दलका नेताहरूसँग छलफल तथा परामर्श सुरु गरेका छन् कङ्ग्रेसले यसरी पुनः सत्ता प्राप्तिको प्रयास गरिरहँदा माओवादी केन्द्रका नेताहरू भने प्रचण्डले सहजै विश्वासको मत पाउने दावी गरिरहेका छन् चाहिँ त्यति सम्भावना म पात्र विशेषहरू व्यक्ति विशेषहरूको सन्दर्भमा कोही दायाँ बायाँ भएछ भने त्यो अलग कुरा होला तर समूहगत रूपले संस्थागत रूपले नै अलग थलोग चाहिँ सायद हुँदैन भन्ने लाग्छ निरन्तर हामीले हाम्रो पार्टीको तर्फबाट हाम्रो चाहिँ सरकारको तर्फबाट र हामी निर्वाचित मान्यहरूको तर्फबाट पनि हामीले सम्पर्क समन्वय अनुरोध गरि नै रहेका छौँ त्यस कारणले विश्वासको मत प्राप्त हुन्छ नेता प्रचण्डप्रति आफू सकारात्मक रहेको बताएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारलाई विश्वासको मत दिने विषयमा विविध पक्षलाई विश्लेषण गरेर निर्णयमा पुग्ने बताएका छन् विश्वासको मतको बारेमा हामीले जम्मै पक्षहरूको विश्लेषण गर्नेछौँ व्यक्तिगत रूपमा प्रचण्डजी प्रति मेरो पोजिटिभ नै धारणा छ जसमा सरकार कुन ढङ्गले अगाडि बढ्छ त्यो हेरिकन हामी यसरी प्रचण्डले विश्वासको मत पाउने माहौल बनाउन अनेक कसरत गरिरहेका बेला कंग्रेसमा राष्ट्रिय सहमतिको सरकारको आवाज भने उठिरहेकै छन् यसले प्रचण्डलाई केही राहतको महसुस गराए कंग्रेस नेताहरूले नै अहिलेको गठबन्धन सरकार र समीकरण भत्काउन नलागेको दावी गरिरहेका छन् हामी यो समीकरण समीकरण निर्माण गर्ने काममा लागेका हाम्रो भोलि संसदीय दलको बैठक छ त्यसपछि हामी छब्बिस गते बिहान फेरि पुनः संसदीय दलको बैठक गर्छौँ र सरकारको विश्वासको प्रस्तावमा हाम्रो दलको धारणा हामी छब्बिस गतिका बिहान सार्वजनिक गर्छौँ संसदीय दलको बैठक गरेर नयाँ गठबन्धन बनाउने वा भत्काउने भन्दा पनि आन्तरिक तयारी गरेर कंग्रेसलाई बलियो बनाउनेतर्फ केन्द्रित हुने नेता लेखकको दावी छ यता जनता समाजवादी पार्टी जसपाका नेता प्रदीप यादवले प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत पाउनेमा कुनै आशंका नरहेको बताएका छन् हामी सरकारको पक्षमा छौँ हामी प्रधानमन्त्री उसको मत प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने र समीकरण फेर्दा आफ्नो पार्टीलाई हुने राजनीतिक क्षतिको विषयमा अध्यक्ष राजेन्द्र लिङ्गदेन जानकार रहेको राप्रपा नेता धन बहादुर प्रधान बताउँछन् हामी जहाँ छौ सुझबुझ अनुसार गएका छौँ हामीले स्थिरता चाहेका छौँ र हामी पदलोलुप छैनौँ भन्ने खालको कुरो राजनीतिक घटनाक्रम यसरी अस्थिर रहेका बेला राजनीतिक विश्लेषक केशवराज पौडेलको विश्लेषण यस्तो छ अहिले तत्काल त्यो विश्वासको मत टुक्राउन सक्ने परिस्थिति विपक्षीसँग छैन विपक्षीले त्यो खेल्न खोज्ने स्वाभाविक हो विपक्षीसँग छैन र सम्भवतः के पनि हुनसक्छ भने आश्चर्य नमानिदिनु होला यो सरकारलाई विश्वासको मत सर्वसम्मत हुनसक्छ नेपाली पनि विश्वासको मत दिन सक्छ कङ्ग्रेस नेतृत्व प्रचण्डलाई विश्वासको मत प्राप्त गर्न नसक्ने वातावरण बनाउन सक्दा संविधानको धारा छ्याहत्तरको उपधारा तीन बमोजिम ठूलो दलको हैसियतमा प्रधानमन्त्री बन्ने दाउमा छ यसरी सत्ता हातमा लिन सके सत्ता राजनीतिमा पासा पल्टिने अपेक्षामा रहेको कङ्ग्रेसको रणनीति कसरी अघि बढ्ला त्यो भने अहिले नै निश्चित हुन सकेको छैन तर गणतन्त्र धर्मनिरपेक्षता पक्षधर र रा राजा हिन्दू धर्म लगायत मुद्दा बोकेका बीचको मिश्रण सहज भने देखिन्न अहिले प्रचण्डलाई सत्ता जोगाउन जति असहज वातावरण बन्दै गएको छ त्यसले देशमा अस्थिरताको बीजारोपण मात्र गर्ने छैन मुलुकको हालतलाई नै नयाँ कोर्सतर्फ डोर्याउनेछ परिणाम कङ्ग्रेस कम्युनिस्ट र रा, स्वयं राजावादीले नै भोग्नुपर्नेछ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि राजनैतिक ब्युरो